कुनै समय विनोद चौधरीका हजुरबुवा बुराम चौधरी राणाहरूका लागि घर घरमा पुगेर कपडा बेच्थे त्यही जगमा उभिएको चौधरीको रूप आज विश्वका अरबपतिहरूको क्लबमा लगभग एक सय सत्तरी अरब डलर सम्पत्ति सहित सामेल छ अहिले उनी त्यो व्यावसायिक साम्राज्य थाम्न दिनरात विश्व घुमिरहेका छन् विनोद चौधरीले त्यो व्यवसायलाई विश्वभर कसरी फैलाए यो कसरी सम्भव भयो र यो यात्रा गन्तव्यसम्मको कसरी पूरा गर्न सफल भए आउनुहोस् भिडियोमा प्रवेश गरौँ विनोद कुमार चौधरी नेपाली उद्योगपति अरबपति राजनीतिज्ञ तथा समाजसेवी हुन् उनी चौधरी ग्रुपका अध्यक्ष तथा कार्यकारी प्रमुख समेत हुन् विक्रमेसम्म दुई हजार उनसत्तरी सालमा विनोद चौधरी नेपालको सबैभन्दा धनी र नेपालको पहिलो अरबपति बन्न सफल भएका थिए जहाँ उनको अनुमानित कुल सम्पत्ति एक अर्ब अमेरिकी डलर रहेको थियो थियोसम्म दुई हजार उनसत्तरी सालदेखि नै उनको कुल सम्पत्तिमा उल्लेखनीय वृद्धि भएको छ आज विनोद चौधरीले चौधरी साम्राज्यलाई विश्वभरि जसरी विस्तार गर्न सफल भएका छन् त्यो यात्राको परियोजना लगभग एक सय चालिस वर्षअघि कोरिएको थियो विनोद चौधरीका हजुरबुबा बुढामल दास चौधरी एक उद्यमी थिए जसले नेपालमा कपडा व्यवसाय सुरु गरेका थिए उनका बुबा लुनकरण दास चौधरी पनि एक व्यवसायी थिए विनोद चौधरीले आफ्ना बुबाको व्यवसायलाई अझै विकसित बनाए आफ्नो व्यापारिक जीवनको सुरुवातमै विनोद चौधरीले पारिवारिक व्यवसाय प्राप्त गरे जसलाई उनले आफ्नो बुद्धि र विवेकले सफलताको सबै आयामहरूको पार लग्दै त्यसलाई सफल बनाए विनोद चौधरीको बारेमा बुझ्नुभन्दा वा विनोद चौधरीको सफलतालाई निहालुभन्दा अगाडि विनोद चौधरीको पारिवारिक विरासतको बारेमा बुझ्न जरुरी भएको छ विनोद चौधरीका हजुरबुबा बुरामल दास चौधरी उन्नाइस शताब्दीमा राजस्थान भारतबाट नेपाल आएका थिए वा बसाइ सरेका थिए भन्दा गलत नहोला बुरामल दास चौधरी मात्र बीस वर्षको उमेरमा नेपाल आए बुरामल दास चौधरी नेपाल आएपछि उनले कपडाको कारोबार सुरू गरे एक सय चालिस वर्षअघि विनोद चौधरीका हजुरबुवा बुरामल चौधरी राणा खानदानका लागि घर घरमा पुगेर कपडा बेच्थे तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरको पालामा नेपालमा व्यापार व्यवसाय गर्न निम्तोमा आएका मङ्गल साहु सुरज मलको परिवारसँगै उनी काम गर्न नेपाल आए पटक हजुरबुवाले काठमाडौँको टोलमा मंगल साहुको कपडा गद्दीबाट काम थालेको बुबा लुनकरण दास चौधरीले इतिहास सुनाएको भनी विनोद चौधरीले आफ्नो आत्मकथा विनोद चौधरी पुस्तकमा उल्लेख गरेका छन् पोको बोकेर रा, राजधानीका गल्ली र रा, दरबार चारेर कपडा बेच्दा बुढामलले छोरा लुनकरण दास चौधरीलाई पनि सँगै हिँडाउने गर्दथे मारवाडीहरूको सफलताले भित्रभित्रै जलेका र ईर्ष्या गर्ने गरेका स्थानीय व्यापारीहरूले मारवाडीहरूलाई देश निकालो अभियान भित्रभित्रै गोप्य रूपमा थाल्ने गरिसकेका थिए स्थानीयहरूले सरकारी कर्मचारीदेखि दरबारका कर्मचारीहरू समेतलाई प्रभावित पारे केवल युद्ध शमशेरलाई मात्र प्रभावित गर्न थियो त्यसैबीच मंगल साहुको कपडा गद्दीमा काम गर्ने भूराम चौधरीले विक्रमी सम्मत उन्नाइस सय नब्बेमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरबाट पुरस्कार स्वरूप एउटा पसल पाए कारण कारण थियो विक्रमी सम्मत उन्नाइस सय नब्बेमा नेपालमा भूकम्प जाँदा भूकम्पले दिएको चोटमा मारवाड़ीहरूले मरहम लगाउने काम गरेपछि र उद्धार उपचार र शिविर चलाएर जुद्ध शमशेरको मन जितेका भुरामलले जुद्ध सडक अहिलेको विशाल बजारको ठिक अगाडिको पहिलो लहरमा पसल पाए उक्त पसलको नाम भुरामल लोनकरणदास चौधरी राखियो भुरामल त्यतिखेर पसल नजिकै इन्द्रचोकमा बस्दथे त्यहाँबाट सङ्गठित कपडा पसलको सुरुवात भएको थियो बिहानै उठेर बसन्तपुर घुमेर इन्द्रचोकको आकाश भैरव माथा टेकेर पसल पुगी पसल खोलो हुन्थ्यो पसलमा उनले सानो मन्दिर निर्माण गरेका थिए जहाँ गणेश र लक्ष्मी माताको मूर्ति स्थापना गरिएको थियो उक्त मन्दिरको छेउमा सानो एउटा सन्दुक थियो जसमा अबिरले धर्सो तानेर एउटा स्वास्तिक चिन्ह बनाइएको थियो भनिन्छ त्यो सन्दुक अझै पनि सर विनोद चौधरीसँग नै छ उक्त पसलले नै चौधरी ग्रुपको जग बसाल्यो विक्रमीसम्मत उन्नाइस सय नब्बेको महाभूकम्पपछि उनी औपचारिक रूपमा दर्ता गरिएको कपडाको कम्पनी सुरु गर्ने नेपालमा पहिलो व्यक्ति बनेका थिए उनै हजुरबुवा भुरामलले हालिदिएको पखेटा देखाइदिएको खुला आकाश र ओडी चन्द्र छुने सपनाको प्रतिफल आजको चौधरी ग्रुपको गोरेटो हो जायजेथा बिनाको गोरेटोमा इट्टा थप्दै पिच गर्ने कामको सबैभन्दा महत्त्वपूर्ण श्रेय विनोद चौधरीले आफ्नो पुस्तकमा बुवा लुनकरण दास चौधरीलाई दिएका छन् हुन पनि हो भुरामलले कोरेको व्यवसायिक गोरेटोलाई उनका छोरा लुनकरण दासले चौडा बनाएका थिए काठमाडौँको मखनटोलमा विक्रमी सम्मत उन्नाइस सय उनासी सालमा जन्मेका लुनकरण दास चौधरीले आफ्नो बाबुको शेषपछि तेइस वर्षको उमेरमा व्यापार सम्हाले बुबा बुरामल चौधरीको मृत्युपछि छोरा लुनकरन दास चौधरीको हातमा सो सन्दुकको चाबी आयो आफ्नो बुबा बुरामल चौधरीले सिकाएको व्यापारिक व्यवसायिक कौशलताको माध्यमबाट नयाँ अध्यायको सुरुवात गर्दै बजारमा पाइला टेकेका थिए बाबुसँग सिकिएर सानैमा व्यापारमा लागेका लुनकरनदासले आफ्नो बाबुले सुरु गरेको व्यापार सम्हाल्ने मात्र काम गरेनन् त्यसलाई संस्थागत गर्दै आफ्नो व्यापारको दायरालाई अन्तर्राष्ट्रियकरण समेत गरे सुरुमा काठमाडौँमा केन्द्रित बुरामल लुनकरणदास चौधरीको पहिलो शाखा विराटनगरमा खुल्यो त्यतिखेर नेपालमा उत्पादित जुटको अन्तर्राष्ट्रिय बजारमा राम्रो माग थियो यो निर्यातबाट विराटनगरका धेरै व्यापारीले मजासँग कमाइरहेका थिए विराटनगरमा उत्पादन हुने जुट गुणस्तर र परिमाण दुवैमा अब्बल मानिन्थ्यो भारत निर्यात गर्न सजिलो हुने र कलकत्ता बन्दरगाहको बाटो भएर समुद्री मार्गबाट अन्तर्राष्ट्रिय बजार पुर्याउन पाएक पर्ने हुँदा विराटनगर त्यतिखेरको व्यापारिक केन्द्र थियो विनोद चौधरीका बुबाले भुरामल लोनकरणदास चौधरीको नयाँ अफिस त्यही विराटनगर खोल्नुभयो कम्पनीले राजधानी बाहिर खोलेको पहिलो शाखा त्यही विराटनगरको हो विनोद चौधरीले आफ्ना बुबाको कामलाई पुस्तकमा सम्झेका छन् दुई हजार बाह्र साल वैशाख एक गते अङ्ग्रेजी मिति अप्रिल चौध उन्नाइस सय पचपन्नमा ललितपुरमा सानेपास्थित सुरेन्द्र भवनस्थित प्रस्तुति अस्पतालमा विनोद चौधरीको जन्म भयो यता बुबा दासले चुद्धचोकको त्यो सानो पसलबाट ठूलो व्यवसायी घरानाको यात्रा तय गर्दथे भने त्यतिखेरै विनोद चौधरीको यो दुनियाँमा आगमन भइसकेको थियो जब विनोद चौधरी मात्र दुई वर्षका थिए तब बुबा दासले निर्माण व्यवसायमा हात हाले तत्कालीन राजा वीरेन्द्रले देशव्यापी रूपमा सडक विस्तारको काम तीव्र रूपमा थालनी गर्ने सोच बनाएका थिए तब विक्रमेश दुई हजार चौधमा काठमाडौँ त्रिशुली सडक निर्माण सुरु हुँदै थियो गोबालुनकरन दासले त्यसको सब कन्ट्र्याक्ट लिनुभयो आफ्नो पिता पुर्खाले कहिल्यै नछोएको क्षेत्रमा लागेर उहाँले ठुलै जोखिम बोल्नुभयो जन्मेदेखि कपडाको भित्र मात्र नापेको मान्छे एकैचोटि सडकको किलोमिटर छलाङ मार्दै हुनुहुन्थ्यो लोनकरण दास पुस्तकमा विनोद चौधरीले लेखेका छन् बुबालाई निर्माणका बारेमा केही थाहा थिएन आफ्नो टिम थिएन तैपनि पनि उहाँले त्यो जोखिम लिनुभयो हेरेर होइन गरेर जानिन्छ भन्ने लुनकरणदासभित्रको भावनाले उनलाई सफल बनायो यसको सफलतापछि उनले सडक खन्ने कामबाट भवन ठड्याउनतिर हात हाले काठमाडौँमा सोल्टी होटेल निर्माणको तयारी हुँदै थियो त्यसको ठेक्का लुनकरनदासले नै लिए त्यतिखेर छोरा विनोद चौधरी बुबा लुनकरनदास चौधरीको हात समाएर होटेलको साइटमा काम हेर्न भनेर आउने गर्दथे लुनकरण दासले केही साथीहरूसँग साझेदारीमा युनाइटेड बिल्डर्सको नामबाट कन्स्ट्रक्सन कम्पनी खोलेका थिए उक्त सोल्टी होटेलमा राजदरबारको पनि लगानी रहेको थियो राजा महेन्द्र र अधिराज कुमार हिमालय बेला बेला निर्माणस्थलमा अनुगमन गर्न आइराख्नुहुन्थ्यो प्रभाकर शमशेर राणा राजपरिवारको तर्फबाट प्रतिनिधिको रूपमा निर्माण कार्यमा संलग्न थिए लगभग छदेखि सात वर्षमा होटेलको काम सकियो काम सम्पन्न भइसक्दा राम्रो प्रतिक्रिया आयो तर जब आर्थिकको कुरा आयो बेलैमा पैसा उठाउन नसक्दा लोनकरन दासले दुःख पाउनसम्म पाए र अन्तिममा सो कम्पनी युनाइटेड बिल्डर्सलाई बन्द गर्नु पर्यो उता जुद्ध सडकको नाम नयाँ सडकबाट रोड भइसकेको थियो एक दिन लुनकरणदासलाई भेट्न नारायण अग्रवाल आए खासमा उनी आफ्ना छोरा विनय अग्रवाल अङ्ग्रेजीमा राम्रा भएकोले उनलाई जागिर मिलाइदिनु पर्यो भनेर उनीसँग निवेदन गर्न आए त्यतिखेर लुनकरन दास, दास नेपालमा पहिलो फ्लोरिङ एण्ड फर्निसिङ खोल्ने तयारीमा थिए त्यतिखेर नेपाल तीव्र रूपमा विश्व बजारमा राम्रो पर्यटकीय गन्तव्य स्थलको रूपमा उदाउँदै थियो र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका शाखाहरू पनि नेपालमा खुल्ने क्रम चलेका थिए तर नेपालमा सो समयमा डेकोरेसन र डिजाइन सम्बन्धी सामान पाउने पसल नै थिएनन् सबै सामान भारतबाट आयात गराउनु पर्ने अवस्था थियो त्यसैले लुनकरण दास त्यस्तो व्यक्तिको खोजीमा हुनुहुन्थ्यो जो विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था होटेल सञ्चालक तथा दरबारसँग सम्बन्ध बनाउन सकोस् वा सम्बन्ध बनाइसकेको होस् विनय अग्रवालमा त्यो खुबी लुनकरण दासले देखिसकेका थिए यसरी लुनकरण दासले विक्रमीसम्म दुई हजार बिस सालमा नेपालको पहिलो फ्लोरिङ एन्ड फर्निसिङ आउटलेट खोले यो समयसम्म नेपालमा सजावटमा धेरैको चासो बढिसकेको थियो जुद्ध शमशेरले उन्नाइस सय नब्बे सालमा अनुमति दिएको पसलमै नेपालको पहिलो फ्लोरिङ एन्ड फर्निसिङ आउटलेट खोलिसकेको थियो कम समयमै त्यसले राम्रो बजार पायो त्यो बेला टाइगर टप्स होटल खोल्न लागेको थियो अमेरिकी सहयोग नियोग युएसएड खुलिसकेको थियो होटेल र नियोगलाई चाहिने आन्तरिक सजावट इन्टेरियरका धेरै सामान हामीले नै बिक्री गर्यौं पुस्तकमा उल्लेख छ जुद्ध सडकको पुरानो पसलबाट मात्र फैलिदो कारोबार धान्न नसकेपछि बुबाले फसीके बीरगन्ज र खिचापोखरीमा शाखाहरू पनि खोल्नुभयो दुई हजार बाइस सालमा वीरगन्जमा केडिया परिवार र निरञ्जन जातियासँग मिलेर मोडर्न होजेरी उद्योग स्थापना गरी उच्च गुणस्तरको होजेरी सामान उत्पादन गर्न थाले राइनो ब्रान्डले मोजा उत्पादन भयो आयातित फेब्रिकसँग प्रतिस्पर्धा गर्दै यो उद्योग अगाडि बढ्यो उनले नेपाल स्पिनिङ वेबिङ एण्ड निटिङ उद्योग पनि स्थापना गरे यसले विदेशबाट आयातित उनी धागोबाट विभिन्न आधुनिक लत्ता कपडा उत्पादन गर्ने गर्थ्यो दुई हजार चौबिसमा लोनकरण दासले वीरगन्जमा रत्न स्टेनलेस स्टिल उद्योग स्थापना गरे उक्त समयमा विराटनगरमा पशुपति बिस्कुट महालक्ष्मी मैदा मिल पनि उनले खोले दुई हजार पच्चिस सालमा उनले डिपार्टमेन्ट स्टोरमा लगानी गरे यो नेपालकै पहिलो डिपार्टमेन्ट स्टोर थियो नाम अरुण इम्पोरियम यो इम्पोरियम निकै सफल भयो दुई हजार सत्ताइस सालसम्म आइपुग्दा अरुण इम्पेक्स आयात निर्यातमा निकै सक्रिय भएर त्यसलाई अगाडि बढाइयो यो स्टोर नेपाली माझ मात्र नभएर नेपाल आउने र बस्ने भारतीय माझ पनि प्रख्यात बन्यो विनोद चौधरी खिचापोखरीको घरमा सामान्य रूपमा हुर्किँदै थिए उनले सबैभन्दा पहिले क्षेत्रपाटी र जुद्योदय पब्लिक स्कुलमा पढे त्यसपछि नेपाल आदर्श विद्या मन्दिरमा अध्ययन गर्न गए उनी पढाइमा खासै रुचि राख्दैनथे घरबाट पढ्न जाने भनेर निस्केका साथीहरूसँग गुच्चा र घुवाई खेलेर घर फर्किन्थे उनी खेलकुदमा एकदमै उत्कृष्ट थिए त्यही भएर पढाइमा त्यति राम्रो थिएनन् होला त्यसैकारण पिता लुनकरण दासका छोरा दामोदर लामिछाने जर्मनीबाट इन्जिनियरिङ सकाएर नेपाल फर्केका थिए र उनी दामोदरले विनोद र उनका भाइ बसन्तलाई ट्युसन पढाउने जिम्मा लिए र उनकै सल्लाह अनुसार उनीहरू दुवैलाई सानो ठिमीको आदर्श बहुद्देश्य हाई स्कुलमा बिएमपिएसमा भर्ना गरियो उनले कक्षा छदेखि त्यही पढ्न थाले सो स्कुलमा व्यावसायिकतर्फ चारवटा विषय थिए इन्डस्ट्रियल साइन्स होम साइन्स कृषि र सेक्रेटरियल साइन्स उनीहरूले सोही सेक्रेटरियल साइन्स विषय रोजे उनीहरूलाई सेक्रेटरियल साइन्स विषय पढाउने अध्यापक हुनुहुन्थ्यो जाल्पा प्रधान प्रधानले स्कूलमा एक दिन विनोद र उनका साथीहरूलाई एउटा समूह बनाउने र स्कूलमै एउटा सानो व्यापार गर्ने सल्लाह दिनुभयो जसको लिडर थिए विनोद चौधरी उनीहरूले खाजा खाने पैसा भुड्कुमा जम्मा गर्न थाले महिनापछि भुड्कु फोड्दा एक सय पचास रुपियाँभन्दा बढी जम्मा भएको रहेछ सो पैसाले उनीहरूले बजारबाट विभिन्न ससाना सामानहरू खरिद गरे हाफ टाइममा छिटछिटो खाजा खाएर सकाएर कक्षाका डेस्क बेन्च चौरमा लिएर जान्थे र व्यापार गर्थे अन्तिम घन्टीपछि दिनभरको हिसाब जाल्बा मिसलाई देखाउन पर्दथ्यो कुन सामान कतिमा खरिद गरेको कतिमा बेचेको र कति मुनाफा कमाएको त्यो सब कपीमा लेखेर बुझाउँथे त्यही एक सानो स्कुलले प्रोजेक्ट विनोद चौधरीको अर्धचेतन अवस्थामा रहेको व्यापारिक सोच र व्यवहारलाई जगाइदिने काम गर्यो विक्रमेश दुई हजार उन्तिस सालको एसएलसीमा उनी बोर्डकै पाँचौ भए उनको जिन्दगीको पहिलो र ठूलो टर्निङ पोइन्ट त्यही स्कुलको वातावरण रह्यो विनोद चौधरी पन्ध्र वर्षको हुँदा जब उनी एसएलसीको परीक्षा तयारीमा थिए त्यति बेला काठमाडौँमा जापान भारत र सिङ्गापुरका साडीहरू खुब लोकप्रिय हुँदै थिए त्यसैबाट प्रेरित भएर विनोद चौधरीले अरुण इम्पोरियममा साडी संसार र घर संसार नामका दुई छुट्टै शाखा चलाए जसरी हजुरबुबा भुरामल दास भारतबाट कपडाहरू नेपाल ल्याएर रा, साइकलमा राखेर रा, घर घर बेच्न हिँड्थे त्यसरी नै विनोद चौधरी विनोद चौधरी नयाँ साडीहरू आयात हुन साथ साइकिलमा धनी ग्राहकहरूका घर घर खबर पुर्याउन जाने काम गर्दथे बिस्तारै बुबा लुनकरन दासले सृजना गरेको चौधरी साम्राज्यलाई उनका तीन छोरा विनोद बसन्त र अरूणले सम्हाल्न थाले बाबुलाई सानैदेखि सहयोग गर्दै आएका विनोद चौधरी यो साम्राज्य अझ उचाइमा पुर्याउन सफल भए तर यो सफलता पछाडि एउटा अर्को टर्निङ पोइन्टको रूपमा उनको जीवनसङ्घिनीले साथ नि भाइन् नाम थियो सारिका शर्मा विनोद चौधरीको विवाह छिमेकी मुलुक भारतको बिहारको राजधानी पटनाको व्यापारिक घरानाकी छोरीसँग बिहेको कुरा चलेको छ महिना नबित्दै उनले त्यो केटीसँग बिहे नै नगर्ने निर्णय लिए त्यतिखेर उनी लिली जसको वास्तविक नाम सारिका शर्मा हो यानि लिलीसँग प्रेममा थिए विनोद चौधरीका बुबा लुनकरण दास चौधरी र सारिकाका बुबा बीएल शर्मा एकदमै मिल्ने साथी थिए बीएल शर्मा राजा त्रिभुवनका एकदमै नजिकका थिए बीएल शर्मालाई त कुनै अप्ठ्यारो थिएन तर विनोदका बुबा लुनकरण दासलाई यो विचार मन परेन र पछि विनोद र लिलीको प्रेम हदैभन्दा बढी भएको देखेर आफूले पनि स्वीकार्न बाध्य भए पछि लुनकरन दासले दुवैको विवाह भारतमा नै गर्ने प्रस्ताव राखे किनकि लुनकरन दासलाई नेपालमा भएका नाता गोदामा पर्नेहरूले के भन्लान् भन्ने डरले भारतको दिल्लीमा विवाह गरे माघ दुई गते दिल्लीमा विवाहको पूर्व तयारीका लागि अगाडि नै पुगेर व्यवस्थापन हेर्दै थिए बसन्त दिल्लीको मौर्य सिराटन होटेलमा सबै समारोहको आयोजना गरिएको थियो विक्रमेसम्म दुई हजार पैँतिस माघ सात गतेका दिन दुबईको बिहे सम्पन्न भयो र माघ 26 गते उनीहरू काठमाडौँ फर्किए उनीहरू त्यतिखेर खिचापोखरीबाट ठमेलको घरमा सरिसकेका थिए लिलीको जन्मदिनमा उनको ग्रह प्रवेश भयो बिहे गरेको एक वर्षमै लिली गर्भवती भइन् तर दुर्भाग्यवश उनको छोरीले यस संसारमा पाइला टेक्न सकिनन् अर्को वर्ष विक्रमेसम्म दुई हजार सैतिसमा चैत्रको महिनामा निर्वाणको जन्म भयो निर्वाण एक वर्षको हुँदा विक्रमेसम्म दुई हजार उन्चालिस ज्येष्ठमा अर्को छोरा राहुलको जन्म भयो राहुल जन्मेको तीन वर्षपछि दुई हजार एकचालिस फागुनमा वरूण जन्मिए यसरी तेइस वर्षको उमेरमा विनोद चौधरीले विवाह गरेर आफ्नो प्रेम सफल पारिसकेपछि आफ्नो तीनवटा छोराको मुख वा छोराहरूलाई यो संसारसँग परिचय गराए विनोद चौधरी आज जति सफल छन् त्यो सफलताको पछाडि धेरै सङ्घर्षहरू र धेरै दुःखहरूलाई पार गर्दै उनी यो समयमा आइपुगेका हुन् विनोद चौधरीमाथि ठूलो जिम्मेवारी आउँदा पनि त्यसलाई पार गर्न उनी कहिले पनि चुकेनन् अठार वर्षको उमेरमा हुँदा विनोद चौधरीले चार्टर्ड एकाउन्टेन्सी पढ्न भारत जाने क्रममा उनको बुवालाई मुटु रोग भएको पत्ता लागेको थियो र चिकित्सकहरूले जवाब दिएका थिए कि उनका पिता लुनकरण दास परिवारको व्यवसाय चलाउन असमर्थ हुनेछन् या असमर्थ भइसके त्यसपछि परिवारमा जेठो छोरा भएको नाताले वा कारणले विनोद चौधरीले व्यवसायमा प्रमुखको रूपमा प्रवेश गर्नु परेको थियो दुई हजार बहत्तर माघ एक्काइस गते तेयरानब्बे वर्षको उमेरमा बुबा लुनकरण दासको निधन भयो तर उनले सृजना गरेको उद्योगले आफ्नो पाइला पछ्याइरहेको थियो लुनकरणका पुत्र विनोद विश्वका अरबपतिको सूचीमा त्यसै पाइलाको रहेको गन्तव्यका कारणले आज उनी त्यो बाटोमा शीर्षमा पुग्न सफल भए व्यवसायमा विनोद तीव्र निर्णय लिन सक्ने मात्र होइनन् उनी दूरदर्शी सोचका पनि धनी हुन् कुनै समय उनले जापानको कार नेपालमा आयात गर्ने निर्णय गरेका थिए एक युवा कपडा व्यवसायी भएकोले सुजुकीले उनीमाथि विश्वास नगरेको उनले लेखेका थिए र उनले कम्पनीलाई विश्वस्त बनाएको बताएका थिए सुजुकी कम्पनीले उनी सहित अन्य चारजनालाई परीक्षणको रूपमा सुजुकीको कार नेपालमा बेच्ने निर्णय गरेको थियो छ महिनामा सबैभन्दा धेरै कार बिक्री गराउनेलाई सुजुकीले विक्रेता बनाउने निर्णय गरेको थियो चौधरीले पछि जापानी विद्युतीय बहुराष्ट्रिय कम्पनी पानसोनीसँग एउटा सम्झौता गरेका थिए जुन पहिलो बहुराष्ट्रिय सम्झौता थियो आज सिमेन्ट इलेक्ट्रोनिक्स जडीबुटी खाद्यान्न निर्माण सामग्री सजावटका सामग्री कहाँ छैन चौधरी ग्रुपको लगानी बायोटेक र आयुर्वेदमा समेत यसको लगानी छ पूर्वाधार क्षेत्रमा होटेल रिजोर्ट रियल इस्टेटदेखि टेलिकमसम्ममा चौधरी ग्रुपको लगानी छ सिजी टेलिकम मार्फत टेलिकम सिजी मोटोकर्फ मार्फत ग्रुपले सवारी साधनको व्यवसाय समेत गर्छ सिजी सिटीस्केप कुसुम आयल इन्डस्ट्रीमा समेत चौधरी ग्रुपको लगानी छ नेपालकै पहिलो पाँच तारे अस्पतालका रूपमा चिनिने नर्विक इन्टरनेसनल हस्पिटलमा चौधरी ग्रुपकै लगानी छ चौधरी ग्रुपको ठूलो लगानी शिक्षा क्षेत्रमा पनि छ सिजी सोलरदेखि बैंक तथा वित्तीय संस्थामा पनि ग्रुपले लगानी गरेको छ सिजी फिनको युनाइटेड फाइनान्स युनाइटेड इन्सुरेन्स नोबिल बैंक लगायत वित्तीय क्षेत्रमा लगानी गरिरहेको छ त्यति मात्र नभएर चुरोटदेखि पेय पदार्थमा समेत चौधरीको रूपले ठूलो लगानी गरेको छ सिजी बेभरेज मार्फत पानी रियो लगायतका पेय पदार्थ उत्पादन गर्दै आएको छ सबैभन्दा व्यापक लोकप्रियतामा वाइवाई चाउचाउ उत्पादनमा चौधरीको रूपले विश्वमै ख्याति कमाइरहेको छ वाइवाई चाउचाउ नेपाल र भारतमा मात्र होइन युरोप अफ्रिकासम्म पनि बिक्री हुन्छ बियरमा समेत यसको लगानी छ चौधरी ग्रुपको साम्राज्यबारे विनोद चौधरीले आफ्नो पुस्तकमा लेखेका छन् म यही गौरवपूर्ण इतिहास बोकेको मारवाडी समुदायकी सदस्य हुँ चौधरी ग्रुप जुन गतिसम्म फैलिएको छ त्यसको सूत्रधार बुबा लुनकरण दास चौधरी हुन् विनोद चौधरीले तेइस वर्षको उमेरमा यस कम्पनीको पदभार ग्रहण गरेका थिए थाइल्यान्डको कम्पनीद्वारा उत्पादित वाइवाई चाउचाउलाई चौधरीले नेपालमा बिक्री गर्ने निर्णय गरेपछि यो कम्पनीको लोकप्रियतामा वृद्धि भयो उनले चाउचाउ उत्पादन गर्नका लागि काठमाडौँमा एउटा उत्पादन प्लान्ट समेत निर्माण गरेका थिए विनोद चौधरी राजनीतिमा पनि त्यत्तिकै सक्रिय छन् जति उनी व्यवसायमा छन् उनासीमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विनोद कुमार चौधरी नौलप्रासी पश्चिम प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र एक नम्बरबाट उन्तिस हजार चार सय पन्चानब्बे मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन् यसबाहेक विनोद चौधरीलाई लेखनमा पनि रुचि छ दुई हजार उनसत्तरी सालमा चौधरीले विनोद चौधरी आत्मकथा शीर्षक रहेको आफ्नो आत्मकथा पुस्तक प्रकाशन गरेका थिए यसबाहेक उनी दान कार्यमा पनि अगाडि छन् दुई हजार बहत्तर सालको भूकम्प पश्चात उनले सोही दिनमा काठमाडौँमा राहतमा सहयोग गरेका थिए उनले नेपालका बाह्र जिल्लाका भूकम्प पीडितहरूलाई सहयोग पुर्याउन स्वास्थ्य सेवाकर्मीहरूको व्यवस्था गरेका थिए उनले भूकम्पले नष्ट भएका विद्यालय र घरहरू पुननिर्माण गर्नका लागि पच्चिस करोडभन्दा बढी नगद सहयोग र उनको स्वामित्व रहेको चौधरी ग्रुपद्वारा वाइवाई चाउचाउको पचास हजार प्याकेट पेय पदार्थ वितरण गरिएको थियो बाइक उनको फाउन्डेसनले खाँचोमा परेका मानिसहरूलाई खाना र पानीको व्यवस्था समेत गरेको थियो निर्माण कार्यको लागि दस करोड रुपियाँको छुट्टै कोष खडा गरेको चौधरी ग्रुप विद्यालयले पुनर्निर्माण गर्न पाँच करोड रुपियाँ खर्च गर्ने घोषणा पनि गरेको थियो चौधरी फाउन्डेसन पनि उनकै रहेको छ उनी चौधरी फाउन्डेसनको संस्थापक समेत हुन् यसको स्थापना उन्नाइस सय पन्चानब्बेमा गरिएको थियो यसले नेपालमा दिगो विकास लक्ष्यको प्रगति र सम्वर्धनका लागि संयुक्त राष्ट्र विकास कार्यक्रममा हस्ताक्षर गरेको छ नेपालमा आएको विनाशकारी भूकम्प पश्चात फाउन्डेसनले नेपालको पुनर्निर्माणमा सहयोग गरेको छ अर्को भिडियोमा हामी फेरि आउनेछौँ र यसै भिडियोको पार्ट टू पनि लिएर आउनेछौँ जहाँ विनोद चौधरी वा चौधरी ग्रुपको अनेक विवादहरूको बारेमा वा उनलाई मानिसहरूले वा पाइरी संसारले के कस्तो प्रतिक्रिया दिएका छन् त्यसबारे पनि हामी भिडियो बनाएर लिएर आउनेछौँ धन्यवाद